शहरका अव्यवस्थित अस्थायी बस्ती खाली गर्ने महानगरको चाहना नयाँ होइन। काठमाडौँ महानगरपालिकामा मात्रै होइन, विश्वका यस्ता धेरै विकासोन्मुख शहरमा रहेका अस्थायी बस्ती र प्रशासनका बीच द्वन्द्व भइरहेको हुन्छ। शहर सफा पार्ने नाममा प्रशासनले बस्ती खाली गर्ने प्रयास गरिरहेको हुन्छ भने बस्तीका बासिन्दा व्यवस्थित बास बिना आफूलाई हटाउन नपाउने भन्दै द्वन्द्व गरिरहेका हुन्छन्। काठमाडौँ महानगरपालिका र देशका विभिन्न शहरमा पनि सुकुम्बासी बस्ती र प्रशासनका बीच लामो समयदेखि द्वन्द्व चलिरहेको छ। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। काठमाडौँमा विभिन्न ठाउँमा नदी किनारमा सुकुम्बासीका बस्ती छन्। ती बस्तीहरूमध्ये सबैभन्दा ठूलो बस्ती भने थापाथली स्थित बागमती किनारको बस्ती नै हो। गत सोमबारदेखि बागमती किनारको सुकुम्बासी बस्ती तनावमा छ। बस्ती खाली गर्न डोजर लिएर गएको महानगरका कर्मचारी र बस्तीका बासिन्दा बीचको झडपले बस्तीमा निकै तनाव छ। बस्तीका बासिन्दाको माग आफूलाई व्यवस्थित ठाउँमा सारिनुपर्छ भन्ने छ भने महानगरको भनाई नदी किनार अवैध रूपमा कब्जा गरिएकाले तुरुन्तै हट्नुपर्छ भन्ने छ। बुधबार हामी काठमाडौँ महानगरपालिकाको थापाथली स्थित सुकुम्बासी बस्तीमा पुग्दा त्यहाँका बासिन्दा निकै आक्रोशित देखिन्थे। 2 दिन पहिले उनीहरूको बस्तीमा आएको काठमाडौँ महानगरपालिकाको डोजरले उनीहरूको बस्ती भत्काउन खोजेपछि कुनै पनि बेला घरबारविहीन हुनुपर्ने डरले उनीहरूलाई सताएको थियो। त्यही डर उनीहरूको आक्रोशमा पनि बदलिएको थियो। सुकुम्बासी बस्तीमा कतिपय पुस्तौंदेखि घरबारविहीन जनता छन्। त्यही बस्तीमा सुकुम्बासीको नाममा राजनीति गरिरहेका र सुकुम्बासीको नाममा अनावश्यक फाइदा लिइरहेकाहरू पनि छन् भन्ने कुरा त बेला बेला आउने प्रमाणहरूले पनि पुष्टि भइसकेको छ। तर वास्तविक सुकुम्बासीले भने आफू कुनै पनि बेला घरबारविहीन हुन सक्ने डरले सताएको छ। त्यसैको आक्रोश उनीहरूमा हुनु स्वाभाविक हो। पक्कै पनि उनीहरूको भावनालाई भड्काएर आफ्नो स्वार्थ पूरा गर्न खोज्ने तत्त्व पनि त्यही अवश्य पनि छन्। यो सबैको मिश्रण हाम्रो टोली स्थलगत रिपोर्टिङको लागि थापाथलीको सुकुम्बासी बस्तीमा पुग्दा पनि देखियो। गर्भवती रहेकी एक सुकुम्बासी बस्तीकी महिलासँग हामीले कुरा गर्न केही सुरु गरेका थियौं। एउटा झुण्ड हामीलाई नै आक्रमण गर्न आइपुग्यो। पत्रकारहरूले आफ्नो बारेमा सही रिपोर्टिङ नगरेको उनीहरूको गुनासो थियो। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्ती हटाउन सोमबार डोजर चलाएको थियो। डोजर तथा डोजरसँगै आएका नगर प्रहरीलाई सुकुम्बासी बस्तीका बासिन्दाले लखेटी भगाएका थिए। त्यसपछि बुधबारसम्म पनि बस्ती अशान्त बनेको हो। डोजर चलेपछि मानिसहरूले घरभित्रका सामानहरू बाहिर निकालेका छन्। सुकुम्बासीका नागरिकहरूलाई यो जाडो महिनामा कहाँ जाने र कसरी जीवन निर्वाह गर्ने भन्ने डरले पिरोलेको छ। कतिपयले आफै टहरा भत्काउन सुरु पनि गरेका छन्। टहरा भत्किएपछि कहाँ जाने र के खाने टुङ्गो नलागेपछि उनीहरूले खुला आकाश मुनि बाहिरै रात कटाएका छन्। बुधबार सुकुम्बासी बस्ती वरपर साना केटाकेटीहरू खेलिरहेका थिए। घर भत्किने पीरले उनीहरू पनि त्रसित थिए। हरेक निर्वाचनमा नेताहरू सुकुम्बासीको मुद्दा लिएर भोट माग्न बस्तीमा आउने गर्छन्। तर सत्तामा पुगेपछि नेताहरूले सुकुम्बासीसँग गरेको सुरक्षित आवासको प्रतिबद्धता बिर्सने गर्छन्। सरकार परिवर्तन भयो, सुकुम्बासीका समस्या समाधान गर्ने कति आयोग गठन भए तर पनि यो समस्या अहिले पनि कुनै छिनोफानोमा पुग्न सकेन। राज्यले चासो दिएर तीव्रताका साथ काम गरे सुरक्षित तरिकाले जीवन जिउने आशा उनीहरूको मनमा अहिले पनि मरेको छैन। सुकुम्बासीका स्थानीयहरूले भने विकल्प नदी आफूहरू सो स्थानबाट नहट्ने अडान लिएका छन्।
हालका काठमाडौँका मेयर बालेन्द्र शाहले पनि भोट माग्दै गर्दा उनीहरूलाई यस्तै आश्वासन दिएका थिए। अहिले पनि कुनै बस्ती भनौँ होइन त्यो विकास गर्दाखेरि त्यो बस्ती हटाउनु अथवा त्यो बस्तीबाट बाटो निकाल्नु सुरु पार्नु नै त्यो विकास मान्दिनँ। त्यो विकास भनेको त मान्छे व्यवस्थित भएर बस्नु पर्यो, मान्छे खुसी हुनु पर्यो। कुनै पनि विकास गर्दाखेरि त्यहाँनिरको नगरवासी खुसी छैनन् भने त्यसलाई म विकासै मान्दिनँ होइन। त्यो भनेको अब जस्तै अरू ठाउँ पनि त घरै भत्काइदिन्छन् होइन। अब यो बस्ती नै उठाइदिन्छ, यो कुराहरू चाहिँ गलत हो। मान्छे व्यवस्थित रूपमा बस्न पाउनु पर्यो, किनभने कुनै पनि एउटा जात एउटा समुदायको होइन काट्नु भन्नु भनेको पुरै नेपालभरिबाट सबै समुदाय। तर अहिले तिनै बालेन्द्र शाह प्रमुख रहेको नगरपालिकाका प्रहरी अहिले कुनै विकल्प बिना घर खाली गर्न दिएको उर्दी नमानेको भन्दै डोजर लिएर आइपुगेका छन्। नेपालको संविधानले नागरिकको आवासको हक प्रत्याभूत गरेको छ। नागरिकको सुरक्षित आवासको संवैधानिक हक सुनिश्चित गर्न आवासको अधिकार सम्बन्धी ऐन 2075 लागू भइसकेको छ। यस बमोजिम मुलुकभरका भूमिहीन आवासविहीन नागरिकलाई न्यूनतम सुविधा सहितको सुरक्षित आवास उपलब्ध गराउनु राज्यको दायित्व हो। तर सुकुम्बासी तथा शहरी गरिबको पहिचान हुन नसकेका कारण उपत्यकामा सुकुम्बासी व्यवस्थापन हुन सकेका छैनन्। सुकुम्बासी र आवासविहीनका लागि भूमि तथा आवासको व्यवस्था गर्ने कार्यक्रम सरकारको प्राथमिकतामा रहँदै आएको छ। तर सुकुम्बासीले भने सुरक्षित आवासको महसुस समेत गर्न पाएका छैनन्। वास्तविक सुकुम्बासीहरू आवास र जीवनयापनको अन्योलमा छन् भने उनीहरूसँगै गैर कानुनी फाइदा लिनेहरू, उनीहरूकै नाममा राजनीति गर्नेहरू पनि उभिदा वास्तविक सुकुम्बासी समेत बदनाम भएका छन्। सुकुम्बासी र शहरी गरिबको पहिचान गर्न ढिलाइ भएका कारण वास्तविक पीडितले सुरक्षित आवासको सुविधाबाट वञ्चित हुनु परेको छ। अहिले विभिन्न सामाजिक सञ्जालका माध्यमबाट सुकुम्बासी भनिएका व्यक्तिहरूको लालपुर्जा सार्वजनिक हुन थालेपछि यो विषयले थप विवाद उत्पन्न भएको छ। अहिले वास्तविक भूमिहीन र न्यून आय भएका व्यक्तिहरूको पहिचान गर्ने निकायलाई प्रश्न उठेको छ। तर वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासीलाई एकै ठाउँमा राखेर हेर्न आम प्रवृत्तिले वास्तविक सुकुम्बासीले आफू अधिकारबाट वञ्चित भइने हो कि भन्ने डरले सताएको छ। सुकुम्बासी बस्ती हटाउन डोजर चलाएपछि अन्य सम्बन्धित निकायसँग सहकार्य नगरेको भन्दै राजनैतिक दलका नेताहरूले पनि महानगरलाई आरोप लगाएका छन्। तर तिनै राजनैतिक दलका नेतालाई सुकुम्बासीको नाममा राजनीति गरेको आरोप पनि लाग्ने गरेको छ। सुकुम्बासी बस्तीमा ढुङ्गा मुढा गर्नेमा राजनैतिक दलका नेता पनि देखिँदा वास्तविक सुकुम्बासी समेत बदनाम भएका छन्। उपत्यकाका नदी किनारबाट ती सुकुम्बासी नहटाउँदा नदी करिडोर सडक निर्माणमा अवरोध हुने गरेको छ। देशभर नै सुकुम्बासी र गरिब घर परिवार पहिचान र परिचय पत्र वितरण गर्ने काम भइरहेको छ। अधिकांश जिल्लामा सुकुम्बासी र गरिब परिवारको पहिचान भई परिचय पत्र समेत दिइसक्दा उपत्यकामा ढिलाइ हुनुले सुकुम्बासीका समस्या समाधान गर्ने सम्बन्धित निकाय कामप्रति जिम्मेवार नभएको स्पष्ट देखिन्छ। यो क्षेत्रमा करिब 5000 सुकुम्बासीको जनसङ्ख्या रहेको अनुमान गरिएको छ। महानगरपालिकाले यसअघि नै बस्ती हटाउनका लागि 35 दिने सूचना जारी गर्दा सुकुम्बासीहरूले कहाँ जाने भन्ने अन्यल रहेका कारण आफूहरूलाई उचित बसोबासको व्यवस्था नमिलाई हटाउन लागेको भन्दै गुनासो गरेका छन्। सुकुम्बासी व्यवस्थापनको मुद्दा नयाँ होइन। वर्षौंदेखि सुकुम्बासी व्यवस्थापनको मुद्दा दलहरूको प्रमुख राजनैतिक मुद्दा पनि बन्दै आएको छ। व्यवस्थापनका लागि पहल पनि नभएको होइन। त्यसको सबैभन्दा इमानदार प्रयास बाबुराम भट्टराई सरकारका बेला भएको मानिन्छ। त्यसबेला सुकुम्बासीलाई राख्न अपार्टमेन्ट बनाएर उनीहरूलाई ती अपार्टमेन्टमा सार्न खोजिएको थियो। तर अनेक व्यवधानले योजना सफल हुन सकेन। सुकुम्बासीलाई भनेर बनाएको आवास मध्ये कतिपय अहिले खाली प्रयोगविहीन अवस्थामा रहेका छन् भने कतिपय स्थानीय नगरपालिकाहरूले अन्य प्रायोजनमा उपयोग गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउने प्रयत्न गरेपछि अहिले यो विषय विवादित बनेको छ। अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति र महानगरको पूर्व योजना अनुसार मङ्सिर 12 गते महानगरको प्रहरी टोली थापाथली पुगेको थियो। महानगरको टोलीमाथि त्यहाँ स्थानीयहरूले ढुङ्गा बर्साउँदा नगर प्रहरी बलका प्रमुख राजु पाण्डे सहित 36 प्रहरी घाइते नै भए। काठमाडौँ महानगरको टोली बस्ती हटाउनका लागि थापाथली गएसँगै त्यहाँ स्थानीयहरूले देखाएको आक्रोश पछि भने उनीहरूको लागि भनेर बनेको अपार्टमेन्टको विषय पनि सबैको नजरमा परेको छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2068 सालमा बागमती नदी किनार लगायत उपत्यकाका अव्यवस्थित रूपमा बसोबास गरिरहेका सुकुम्बासी र शहरी गरिबका लागि काठमाडौँको साबिक इचङ्गु नारायण गाविसमा अपार्टमेन्ट निर्माण गर्ने निर्णय गरेका थिए।
उपत्यकाका सडक फराकिलो बनाउने क्रममा सडक र नदी किनारमा अव्यवस्थित बसोबास गरिरहेका परिवारलाई हटाइएपछि उनीहरूकै लागि यो अपार्टमेन्ट परियोजना अगाडि बढाइएको थियो। सुकुम्बासी र न्यून आय भएका परिवारलाई पुनर्स्थापना र व्यवस्थित बसोबासको व्यवस्था मिलाउने लक्ष्य सहित निर्माण सुरु भएको अपार्टमेन्ट भवन 2071 को अन्त्यतिर निर्माण सम्पन्न भएको थियो। झण्डै 15 करोड लगानीमा निर्माण भएको यो अपार्टमेन्ट हालको नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा छ। लामो समयदेखि कुनै पनि प्रयोजनमा नआएको अपार्टमेन्ट नागार्जुन नगरपालिकाले 2074 सालदेखि प्रयोग गरेको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले नगरपालिकालाई अपार्टमेन्ट प्रयोगमा ल्याउनका लागि स्वीकृति दिएको थियो। करिब 6 रोपनी क्षेत्रफलमा बनेको यो अपार्टमेन्टमा 5 वटा भवन रहेका छन् भने प्रत्येक भवन 5-5 तलाको छ। अपार्टमेन्टमा रहेको 5 वटा भवनहरूमा एउटामा वडा नम्बर 1 को कार्यालय, नगरपालिकाको अस्थायी प्रहरी चौकी, स्वास्थ्य सेवा केन्द्र रहेका छन्। अर्कोमा 2 वर्षदेखि भवनमा मानव सेवा आश्रम सेवा केन्द्र रहेको छ, जसको व्यवस्थापनका लागि स्वास्थ्य सामग्री र सेवाका लागि वार्षिक 25 लाख पनि लगानी गरिएको छ। नेपाल सरकार महिला तथा बालबालिका मन्त्रालयले द्वन्द्व पीडित तथा घर पुनर्निर्माण भइरहेका महिलाको व्यवस्थापन गर्ने निर्णय अनुरूप मङ्गलादेवी साहना प्रधान स्मृति प्रतिष्ठानलाई एउटा भवन दिने निर्णय भइसकेको र बाँकी 2 वटा भवन खाली रहेको वडा अध्यक्ष रामेश्वर लामाले बताए। अहिले यो अपार्टमेन्टको अवस्था जुन सुकुम्बासीलाई दिने भनेर बनाएको जुन 5 वटा बिल्डिङ छ, त्यो बिल्डिङको अहिले हालको अवस्था एउटामा मानव आश्रम सञ्चालन भइरहेको छ, एउटामा वडा कार्यालय भएको बिल्डिङमा प्रहरी पिकेट, सहरी स्वास्थ्य केन्द्र छ। अर्को महिला तथा बालबालिका मन्त्रालयबाट जुन क्याबिनेटबाटै पारित भएर जुन नगरपालिकालाई पनि पत्र आइसकेको छ, हामीसँग पत्र आइसकेको छ। लगभग आज 1 बजेतिर भने उहाँ आउँदै हुनुहुन्छ, मिटिङ पनि छ। उहाँले जुन नक्सामा राख्नुभएको महिला दिदीबहिनीहरूलाई जुन समस्या परेको छ, विविध कारणले समस्या परेको महिला दिदीबहिनीहरूलाई त्यो नक्सामा भत्का छ भने चाहिँ घर त्यो उहाँहरूको घर बनाउँदै हुनुहुन्छ अरे, त्यो नबनेसम्म यहाँ बस्ने भनेर त्यो अर्को बिल्डिङ भइसकेछ। अहिले मलाई लाग्छ यहाँ लगभग 5 वटा बिल्डिङमा 3टा बिल्डिङ लगभग प्रयोगमा भइरहेको अवस्था छ, 2टा बिल्डिङ मात्रै खाली भएको अवस्था छ अहिले। सुकुम्बासीको व्यवस्थापनका लागि यो अपार्टमेन्ट बनेको लगभग 7 वर्ष भए तापनि सुकुम्बासीहरूलाई यो ठाउँमा लैजाने काम भने कुनै सरकारबाट भएन। नागार्जुन नगरपालिका स्थित रानीवनमा बनेको यो भवनमा बस्दा लाल पूर्जा नपाउने हुनाले सुकुम्बासीहरू आउन नमानेको हुन सक्ने पनि कतिपयको बुझाइ छ। सुकुम्बासीको व्यवस्थापनको लागि भनेर भवन बने पनि प्रयोग नभएपछि नागार्जुन नगरपालिकाले प्रयोग गरेको यो भवनमा अहिले सुकुम्बासीलाई ल्याउन नसकिने नगर प्रमुख मोहन बस्नेतको भनाइ छ। सुरक्षाकर्मी तथा नेतृत्वमाथि हमला गर्न तयार हुने उनीहरूलाई यहाँ ल्याउँदा आफ्ना नगरवासीको सुरक्षा खतरा हुन सक्ने उनी बताउँछन्। साथै नगरवासीले पनि ल्याउन नहुने बताएकोले प्रयोग भइरहेको अपार्टमेन्टमा सुकुम्बासीका लागि खाली गर्न नसक्ने बस्ने जानकारी दिन्छन्। जुन ठाउँमा यहाँ भन्ने कुरा हुन्न, यो चाहिँ हामी सबै मिलेर यसको समाधान उचित गर्यो भने यसले दुर्घटनाहरू निम्दैन, नत्र भने यसले अझ भयावह लिने अवस्थाहरू छन्। र अहिलेको जुन समस्या छ त्यसलाई चाहिँ नि मैले अघि नै भनिसकेँ, त्यो उहाँहरूलाई पनि सुकुम्बासी सही सुकुम्बासी हो भने तपाईँको चाहिँ नि काहीँ न काहीँ व्यवस्थापन गर्नुपर्छ। तर यथार्थ कुरो चाहिँ नि हो कि होइन त्यसको आइडेन्टिटी जो चाहिँ नि के अरे गर्ने चाहिँ नि तपाईँको चाहिँ नि के अरे सरकार हो। त सरकारलाई सहयोग गर्नको लागि नागार्जुन नगरपालिकाभित्र अन्यत्र कुनै ठाउँमा यहाँको नागरिकहरूलाई पनि समस्या नपर्ने ठाउँमा तपाईँको सरकारी जग्गाहरू जुन चाहिँ नि नगरपालिकाभित्र छ त्यो चाहिँ नि हामी दिन तयार छौँ। सो स्थानमा चाहिँ नि कुनै हालतमा हामी तपाईँको चाहिँ नि अहिले यो सुकुम्बासी ल्याएर राख्नको लागि नगरपालिका सहयोग नगर्ने प्रष्ट यहाँहरूको यो मिडिया मार्फत म जानकारी गराउँछु। एउटा नगरको स्थिति अर्को नगरले बुझ्नुपर्ने र सरकारलाई सहयोग गर्नुपर्ने दायित्व पनि स्थानीय तहको हुन्छ। नागार्जुन नगरपालिकासँग सरकारले सुकुम्बासी व्यवस्थापनका लागि सोही अपार्टमेन्ट नभएर अन्य सरकारी जग्गा माग गरेको खण्डमा आफू सहयोग गर्न तयार रहेको प्रमुख बस्नेतको भनाइ छ। साथै अपार्टमेन्टमा खाली रहेको भवनमा पनि सुकुम्बासी बाहेकका अन्य सरकारी प्रयोजनका लागि प्रयोग गर्न दिने उनले बताए। नेपाली नागरिक हो, उहाँहरूले व्यवस्थापन गर्नुपर्छ, तर सरकारले नसकेका चिज चाहिँ नि नगरपालिकाले चाहिँ नि यहाँ लिएर आएर अर्को तपाईँको समस्या सिर्जना गर्नको लागि चाहिँ नगरपालिकाले त्यो स्थानमा दिँदैन। तर सरकारलाई सहयोग गर्नको लागि कुनै ठाउँमा मैले अघि नै पनि भने उहाँहरू पनि त्यहाँ मजाले बस्ने
र सरकारले फेरि त्यस्तो ठाउँमा चाहिँ नि जमिन दिने हो भने चाहिँ नि सरकारलाई म चाहिँ नि सहयोग गर्न को लागि जमिन दिनको लागि चाहिँ नि तयार छु। तर त्यहाँ चाहिँ नि तपाईँको जस्तो चिठी आयो भने पनि हामी दिँदैनौँ र हामी आम नागरिक र जनप्रतिनिधिहरू फेरि हामी सरकारसँग तपाईँको चाहिँ नि त्यसको विरुद्धमा चाहिँ नि जानुपर्ने हुन्छ। किन भन्नु होला नि, नागरिक एउटा सभ्य नागरिक, एउटा सभ्य समाज र त्यहाँ बस्नुभएको मेरो नागरिकको चाहिँ नि तपाईँको चाहिँ नि संरक्षण गर्ने दायित्व चाहिँ नि मलाई दिएको छ। र मैले अघि नै भनेपछि जीवनमा दुःख गरेर होइन सम्पूर्ण सम्पत्ति बेचबिखन गरेर दुःखको समयमा त्यहाँ आएर बसेर फेरि त्यहाँ चाहिँ नि तपाईँको विभिन्न तपाईँको अराजकताहरू होइन समस्याहरू सिर्जना गरेर त्यहाँ चाहिँ नि तपाईँको सुकुम्बासी भन्न साथै हाम्रो समाजले अलिकति हेर्ने दृष्टिकोण पनि डराउँछन् के। अब खुकुरी नै लिएर आइसकेपछि त्यहाँ तरबार लिएर आयो भने नल्याउलान् भन्ने के छ। अनि यसलाई तपाईँको चाहिँ नि अहिले त सकेका छैन, त्यो पौडिन सकेका छैन, ऊ छैन भने म त भर्खर बनेको नागरजुङ नगरपालिका होइन, म चाहिँ नि त्यस्तो चाहिँ नि त्यही देखेर म डराएर सहयोग गर्नको लागि चाहिँ नि हामी चाहिँ नि तपाईँको चाहिँ नि तयार छैनौँ। नागार्जुन नगरपालिकामा रहेको अपार्टमेन्टमा सुकुम्बासी ल्याउने विषयमा सरकारी निकाय र काठमाडौँ महानगरपालिकाले कुनै पनि पत्र तथा सूचना नागार्जुन नगरपालिकालाई दिएको अवस्था छैन। थापाथलीका सुकुम्बासी बस्ती व्यवस्थापन काठमाडौँ महानगरपालिकाको मात्र नभई सरकारको नै समस्या बनिसकेको छ। उनीहरूको व्यवस्थापनका लागि सरकारले पनि ध्यान दिनु जरुरी देखिन्छ। सुकुम्बासी व्यवस्थापनका लागि कयौं आयोगहरू बने, कयौं पटक थरी थरी निर्णय पनि भए। वास्तविक सुकुम्बासी पहिचानको नाममा धेरै राज्यको बजेट पनि खर्चियो, तर समस्या समाधान हुन सकेको छैन। सुकुम्बासीहरू आफूलाई भोट बैंकका रूपमा मात्रै बनाएको आरोप लगाउँदै आएका छन्। प्रत्येक चुनावमा नेता आउने, आश्वासन बाँड्ने अनि आश्वासन पूरा नगर्ने प्रक्रिया निरन्तर छ। अहिले थापाथलीको सुकुम्बासी बस्तीमा तनाव देखिएपछि बस्ती व्यवस्थापनका लागि जिम्मेवार निकायहरू एक अर्कालाई आरोप लगाउनमै व्यस्त छन्। काठमाडौँ महानगरपालिकाले थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउनका लागि गरेको निर्णय एकलौटी भएको विभिन्न निकायले आरोप लगाएका छन्। अधिकार सम्पन्न बागमती सभ्यता समाजको सहकारीमा काठमाडौँ महानगरपालिका बस्ती हटाउन गएको थियो, तर सुकुम्बासीहरूको विवरण सङ्कलन गरी विभिन्न जिल्लाहरूमा लालपूर्जा समेत वितरण गर्ने काम भूमि आयोगले गरिरहेको छ। लामो समयदेखि समस्याका रूपमा रहेको भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने जिम्मेवारी सरकारले राष्ट्रिय भूमि आयोगलाई दिएको छ। त्यसै अनुसार भूमिहीन सुकुम्बासीलाई लालपूर्जा वितरण गर्नका लागि राज्यले स्थानीय तह र आयोगलाई फरक फरक कार्यको बाँडफाँड गरिदिएको छ। आयोगले दिएको ढाँचा अनुसार लगत सङ्कलन गर्ने, लगतलाई कम्प्युटरमा डाटा इन्ट्री गर्ने, निस्सा गर्ने र निवेदनलाई प्रमाणीकरण गर्ने र सुकुम्बासीको पहिचान गर्ने काम स्थानीय तहले गर्छ। त्यसपछि आयोगले स्थानीय तहले प्रमाणीकरण गरेर पठाएको लगत सङ्कलन जिल्ला समन्वय समितिमा पठाएपछि जग्गा नापजाँच हुन्छ र आयोगले वास्तविक सुकुम्बासीलाई लालपूर्जा वितरण गर्ने काम गर्छ। सुकुम्बासी र न्यून आय भएका व्यक्तिहरूका लागि सुरक्षित आवासको सेवा सुविधा उपलब्ध गराउन स्थानीय तहहरूले आयोगसँग सम्झौता गर्नुपर्छ। सम्झौता गरिसकेपछि आयोगले लगत सङ्कलनका लागि सूचना जारी गर्छ। 2079 भदौ 9 गते महानगर र आयोग बीच पनि यही सम्झौता भएको थियो। स्थानीय तहहरूले राष्ट्रिय भूमि आयोगले दिएको ढाँचामा चाहिँ लगत सङ्कलन गर्ने भनेको निवेदन फारमहरू भराउने, तिनीहरूलाई कम्प्युटर डाटा इन्ट्री गर्ने, निस्सा वितरण गर्ने र उनीहरूको तथ्याङ्कलाई निवेदनहरूलाई चाहिँ प्रमाणीकरण गर्ने भनेको वडाको सूचना पार्टीमा सूचना टाँस गरेर उजुरबाजुर गर्ने समय अवधि दिएर, दाबी विरोध गर्ने अवधि दिएर को भूमिहीन दलित हुन्, को भूमिहीन सुकुम्बासी हुन्, को अव्यवस्थित बसोबासी हुन्, त्यो चाहिँ तपाईँको पहिचान गर्ने र प्रमाणीकरण गर्ने काम चाहिँ स्थानीय तहको छ भने राष्ट्रिय भूमि आयोगको चाहिँ यसरी स्थानीय तहले प्रमाणीकरण गरेर पठाएपछि जिल्ला समितिमा पठाएपछि
जिल्ला समितिहरूले चाहिँ जग्गा नापजाँच गराउने, नाप नक्सा तयार गर्ने, फिल्ड बुक तयार गर्ने, त्यस्तै जग्गाधनी दर्ता श्रेष्ठता तयार गर्ने र जग्गाधनी दर्ता प्रमाण पूर्जा भनेको लाल पूर्जा तयार गर्ने, अव्यवस्थित बसोबासीहरूबाट राजस्व चाहिँ दस्तुर असुलुपर गर्ने र लाल पूर्जा वितरण गर्ने काम चाहिँ राष्ट्रिय भूमि आयोगले गर्छ। त्यसैले यो दुईटा कामहरूको बाँडफाँड सहित राष्ट्रिय भूमि आयोग सँग चाहिँ कामलाई अगाडि बढाउन स्थानीय तहहरूले कार्य सहमति पत्रमा हस्ताक्षर गर्नुपर्छ, यानि कि सम्झौता गर्नुपर्छ। अहिलेसम्म देशभरका 680 वटा स्थानीय तहहरूले राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरेका छन् र सम्झौता गरेपछि हामीले लगत सङ्कलनका लागि सूचना निकाल्छौँ, सूचना प्रकाशन गर्छौँ। काठमाडौँ महानगरपालिकासँग गरिएको कार्य सहमति पत्रमा हस्ताक्षर अर्थात् सम्झौता पनि यस्तै खालको छ। त्यस्तै राष्ट्रिय भूमि आयोगले सुकुम्बासीहरूको उचित व्यवस्थापन बिना नै काठमाडौँ महानगरपालिकाको डोजर लिएर बस्ती भत्काउने निर्णय गलत भएको बताएको छ। विगतमा पूर्व मेयर विद्यासुन्दर साके सुकुम्बासीलाई लाल पूर्जा उपलब्ध गराउन आयोगमा सम्झौता गर्न समेत गएनन्। त्यस्तै गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनबाट काठमाडौँ महानगरपालिकामा बालिन शाह निर्वाचित भएपछि भदौ 9 गते सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। सम्झौता भएपछि आयोगले सूचना प्रकाशित गरेको छ। ओडा मार्फत लगत सङ्कलन गर्ने र वास्तविक सुकुम्बासीको पहिचान गर्ने काम अब काठमाडौँ महानगरपालिकाको हो। त्यसपछि मात्र जग्गा नापजाँच, लाल पूर्जा बनाउने र वितरण गर्ने काम आयोगले गर्छ। अहिलेसम्म देशभरका 680 वटा स्थानीय तहहरूले आयोगसँग सम्झौता गरेका छन्। असोज 29 गते आयोगले काठमाडौँ महानगरपालिका सहितका अन्य स्थानीय तहको लगत सङ्कलनको सूचना प्रकाशन गरेको थियो। तर असोज 30 गते निर्वाचन आयोगले पत्राचार गर्दै लगत सङ्कलनको काम रोक्न आग्रह गरेको थियो। अहिले पनि निर्वाचन आचार संहिता लागू भएकाले अब आचार संहिता सकिएपछि सूचना प्रकाशनको कामलाई तीव्रता दिने राष्ट्रिय भूमि आयोगका प्रवक्ता नहेन्द्र खड्काले जानकारी दिए। पहिलो स्थानीय तहहरू आउनुपर्छ सम्झौता गर्न। विगतमा विद्यासुन्दर साके मेयर हुन्जेल आयोगसँग सम्झौता गर्न आउनु भएन। बालेन शाहजी नेतृत्वमा आइसकेपछि, निर्वाचित भएर मेयर भएपछि पनि उहाँहरू लामो समयसम्म आयोगसँग सम्झौता गर्न आउनु भएन। सम्झौता गरेपछि उहाँहरूको सूचना प्रकाशित भएको छ। अब उहाँहरूले ओडाहरू मार्फत लगत सङ्कलन गर्ने हो भनेको सुकुम्बासीहरूलाई, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई फारम भराउने, उनीहरूको फारम चाहिँ कम्प्युटर डाटा एन्ट्री गर्ने, उनीहरू मध्ये को वास्तविक हुन् को होइनन् भन्ने कुराहरू प्रमाणीकरण गर्ने काम चाहिँ काठमाडौँ महानगरपालिकाको हो। उहाँहरूले त्यसो गरेर हामीलाई सिफारिस गरेपछि मात्रै हामीले जग्गा नापजाँच गर्ने, लाल पूर्जा बनाउने र वितरण गर्ने काम हाम्रो काम हो। उहाँहरूले अहिलेसम्म त्यसरी प्रमाणीकरण गरेर हामीलाई दिनुभएको छैन। उहाँहरू सम्झौता गर्ने बल्ल आउनुभएको छ, त्यसपछि चाहिँ सूचना प्रकाशन भएको छ। दुर्भाग्यवश चाहिँ असोज 29 गते काठमाडौँ महानगरपालिका सहितका स्थानीय तहहरूको लगत सङ्कलनको सूचना निस्क्यो। 30 गते नै हामीलाई निर्वाचन आयोगले पत्राचार गरेर लगत सङ्कलन लगायतका कामहरू रोक्न हामीलाई चाहिँ भन्यो र हामीले रोक्यौँ। निर्वाचन आचार संहिता सकिना साथ अहिले पनि निर्वाचन आचार संहिता कायमै छ। निर्वाचन आचार संहिता सकिँदा साथ हामी फेरि लगत सङ्कलनका यी सूचनाहरू अगाडि बढाउँछौँ। महानगरपालिकाले पनि लगत लिने लगायतका कामहरू अब अगाडि बढाउने हो। उहाँहरूले प्रमाणीकरण गरेर सिफारिस गरेपछि मात्रै हाम्रो काम अगाडि बढ्छ। त्यस्तै महानगरपालिकाले लगत सङ्कलनको जिम्मेवारी पूरा नगरी सिधै सुकुम्बासी बस्ती हटाउन डोजर लिएर जानु गलत भएको आयोगका प्रवक्ता खड्काको भनाइ छ। महानगरले सुकुम्बासी बस्ती व्यवस्थापन गर्नका लागि आयोगसँग कुनै सल्लाह र छलफल गरेको छैन। महानगरपालिकामा रहेका भूमिहीनका लागि लगत सङ्कलन र वास्तविक सुकुम्बासी पहिचानका लागि आयोगले सहजीकरण र सहयोग गर्ने पनि प्रवक्ता खड्काले प्रतिबद्धता गरेका छन्। पहिलो त त्यो आन्दोलन महानगरपालिका विरुद्ध होइन। महानगरपालिकाले विकल्प बिना लगत सङ्कलन लगायतका आफ्ना कर्तव्यहरू पुरा नगरिकन सिधै
सुकुम्बासी बस्तीमा डोजर लिएर गएको हुनाले त्यो कामको विरुद्ध सङ्घर्ष भएको हो। अब यो कामलाई अगाडि बढाउनका लागि उहाँहरूले यो समस्यालाई कसरी हल गर्ने भन्ने सन्दर्भमा हामीसँग सम्पर्क गर्ने, सहयोग माग्ने कुनै कामहरू गर्नुभएको छैन। उहाँहरूले त्यसरी सहयोग गर्नुभयो भने हामी सहजीकरण गर्न तयार छौँ। त्यस्तै लगत सङ्कलनको सन्दर्भमा उहाँहरूलाई तालिम दिने, ओरिएन्टेसन गर्ने लगायतका कामहरू पनि गर्न, उहाँहरूको यो भूमिहीन दलित भूमिहीन सुकुम्बासीको लगत सङ्कलन प्रमाणीकरण गर्ने, उहाँहरूको जिम्मेवारीको काममा सहयोग गर्न, सहजीकरण गर्न, जग्गा नापजाँच गर्ने, लाल पूर्जा बनाउने, लाल पूर्जा वितरण गर्ने लगायतको काममा चाहिँ हामी आफैले अग्रसर भएर गर्ने काममा हामी तत्पर छौँ, तयार छौँ। नागार्जुन नगरपालिकामा सुकुम्बासीहरूको व्यवस्थापनका लागि बनेको अपार्टमेन्ट शहरी विकास मन्त्रालय अन्तर्गत पर्दछ। तर सो अपार्टमेन्टमा सुकुम्बासी लैजाने विषयमा नबुझी महानगरले बस्ती हटाउने कदम चालेको देखिन्छ। शहरी विकास मन्त्रालयका प्रवक्ता प्रदीप परियारले अनौपचारिक रूपमा सुकुम्बासी व्यवस्थापनका लागि छलफल भएको भए तापनि अहिलेको समस्यामा महानगरले कुनै पनि सहकार्य नगरेको बताए। उनले महानगर मात्र नभई सबै निकायले ध्यान दिनुपर्ने विषय भएकाले मन्त्रालय यो विषयमा आवश्यक काम गर्ने बताएका छन्। अन्य मन्त्रालयले पनि साथ दिनुपर्ने भन्दै भवन निर्माण र व्यवस्थापनका लागि शहरी विकास मन्त्रालयको सहयोग रहने प्रवक्ता परियारको भनाइ छ। यसमा तपाईँले भनेअनुसार चाहिँ जुन घटना भयो त्यो नहुनु पर्ने थियो, त्यो एकदम दुःखदपूर्ण घटना भएको मान्दछु मैले। र यसमा चाहिँ नेपाल सरकार शहरी विकास मन्त्रालयले के भूमिका रहन सक्छ भन्ने कुराहरूमा अव्यवस्थित बसोबासमा रहेका व्यक्तिहरूलाई, परिवारलाई चाहिँ व्यवस्थित अपार्टमेन्टमा राख्ने कुरामा चाहिँ भवन निर्माण गर्ने लगायतका कुराहरूमा सहयोग गर्न सक्छ। अन्य शान्ति प्रक्रियाका कुराहरू, अन्य कुराहरूमा चाहिँ विभिन्न मन्त्रालयका आफ्नै जिम्मेवारी छन्। यसमा शहरी विकास मन्त्रालयले गर्न सक्ने भनेको त्यही अपार्टमेन्टलाई व्यवस्थापन गरिदिनु भन्ने मात्रै हो। र अन्य कुराहरू अब नीतिगत रूपमा गर्ने कुराहरूमा मन्त्रालयले सहयोग गर्न सक्छ। स्थानीय स्तरका नागरिक तथा बस्तीको व्यवस्थापनको जिम्मामा स्थानीय निकायको भूमिका हुन्छ। तर स्थानीय सरकारले जुन कुनै कामका लागि पनि अन्य निकाय तथा सबै तहका सरकारसँग सहकार्य गर्नुपर्दछ। काठमाडौँ महानगरपालिकाले पनि सम्बन्धित निकायसँग आवश्यक छलफल गरेर मात्र सुकुम्बासी व्यवस्थापनका लागि कदम चाल्नुपर्ने देखिन्छ। देशभरि विभिन्न प्रकारका भूमिहीनका समस्या छन्। त्यस्तै समस्या मध्ये हो सहरहरूको सुकुम्बासी व्यवस्थापन समस्या। देशका विभिन्न ठाउँबाट रोजगारीको खोजीमा सहर पसेका गरिब वर्गका मानिस सहरमा अस्थायी बस्ती बनाएर बसेका हुन्छन्। तीमध्ये कति वास्तविक रूपमा कतै पनि पुस्तैनी रूपमा भूमिविहीन हुन् वा सहरको महँगीबाट बस्न अस्थायी बस्तीमा बसेका हुन्। पहिचान हुनुपर्छ, त्यसमा कुनै दुविधा रहेन। पहिचान भए भूमि वितरण त सरकारी नीति नै छ। तर अन्य गरिबहरू जो कामको खोजीमा सहर पसेका हुन्छन् उनीहरूलाई सस्तो आवासको व्यवस्था गर्नु पनि सरकारको दायित्व हो। सरकारले दायित्व पूरा गर्ने हो भने यस्ता समस्या पक्कै पनि देखिँदैनन्। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।